नमस्ते, हामी LKINB आज केही महत्त्वपूर्ण कुरा गर्छौँ EPS टपिकको बारेमा। EPS टपिक पास गर्न हामी सबैलाई छ, तर EPS टपिक पढ्न मन लाग्दैन, पढेको कुरा याद हुँदैन, तपाईँलाई कहिलेकाहीँ त झन्झटिलो लागेर आउँछ। यो सब समस्याको समाधान के छ, यसको बारेमा हामी केही कुरा गर्नेछौँ। सो यो भिडियो सुरु गरौँ। सुरुमा यति बुझ्नु छ कि EPS टपिक वा अन्य सब्जेक्ट किन पढ्ने। सो यो भिडियोमा हामी EPS टपिकको बारेमा कुरा गर्नेछौँ। EPS टपिक पढ्ने 5 कारण मैले यस भिडियोमा राखेको छु। हामी नेपालीहरू EPS टपिक पढ्न पहिलो कारण, कोरियामा जान कम खर्च लाग्छ र कमाई पनि धेरै हुने भएकोले। नम्बर 2, कोरियामा गएर सफल भएको देखेर, अरू कसैले पढेको देखेर। अहिले कोरिया केपप के ड्रामाको निकै नै अत्याधिक लोकप्रियता सँगसँगै नेपाली मानिसहरू कोरियन भाषा सिक्न चाहन्छन्। 5 छ तपाईँको, प्लस 2 दिनुभयो, ब्याचलर दिनुभयो, अब के गर्ने, फ्युचरमा केही गर्नु छैन भनेपछि तपाईँको लास्ट अप्सनमा आएर के गर्नुहुन्छ, कोरियन भाषा पढ्ने अनि कोरिया जाने भन्ने सोचले। यी 5 कारणले गर्दा हामी कोरियन भाषा पढ्छौँ। यदि अरू पनि कारणहरू छन् भने प्लिज कमेन्टमा भन्नुहोला। यी 5 कारणमध्ये तपाईँ कुन कारणले कोरियन भाषा पढ्दै हुनुहुन्छ। अब कुरा गरौँ मन कसरी लगाउने, याद कसरी गर्ने, पास कसरी हुने। पहिला कुरो, तपाईँ कोरियन भाषा किन पढ्ने, त्यो कारण पत्ता लगाउनुहोस्। मेरो पर्सनल ओपिनियन सुन्नुहुन्छ भने यो 5 कारणले पढ्ने होइन। म गर्न सक्छु र मैले गर्नुपर्छ भन्ने सोच राखेर EPS टपिक पढ्ने हो। यदि तपाईँ कसैको दबाबमा बाध्यताले देखासेखीले पढ्दै हुनुहुन्छ भने त्यसमा इन्ट्रेस्ट 1-2 महिनापछि हराउँछ। हामीलाई थाहा छ कि कोरिया गयो भने थोरै समयमा धेरै पैसा कमाउन सकिन्छ, तर हामी अरूले गर्दा पढ्दैछौँ भने कसरी पास गर्न सक्छौँ। यदि मैले मेरो साथी पढ्दैछ म पनि पढ्छु भनेर पढ्न गयो भने साथी त आफ्नो लागि पढ्दैछ, मेरो लागि होइन नि। फेरि अरू पढेर सफल भएको देखेर पढ्ने इच्छा गर्यो भने सफल भएको व्यक्ति त्यहाँसम्म पुग्न कति मेहनत गर्यो होला त्यो पनि हामीले बुझ्नु पर्यो नि। तपाईँले आफ्नो लाइफ स्टाइल अनुसार EPS टपिक पढ्ने कारण खोज्नुहोस्। यो होइन कि अरूलाई देखेर अरूको कारणले पढ्दै हुनुहुन्छ। यदि कुनै कारण छैन भने नपढ्नुहोस्, टाइम वेस्ट नगर्नुहोस्। जबरजस्ती पढ्नुको सट्टा त्यो टाइम अरू कुनै कुरा जुन तपाईँलाई गर्न मन लाग्छ अथवा सिक्न मन लाग्छ त्यो कुरामा दिनुहोस्। यदि साँच्चीकै पढ्ने नै हो भने एउटा शान्तिपूर्ण वातावरण सृजना गर्नुहोस् जुन तपाईँको टाइम टेबलसँग म्याच होस्, बेसिकदेखि एडभान्ससम्म। यो तरिकाले पढ्छु भनेर टाइम म्यानेजमेन्ट गर्नुहोस्। मैले पर्सनल्ली भन्नुपर्दा EPS टपिकको लागि दिनमा 4 पढ्यो भने पुग्छ।
यदि पढ्नु नै छ भने बिहान बेलुका गरेर 4 घन्टा त म्यानेज गर्न सकिहालिन्छ। पढ्ने टाइम टेबल सेट गरेपछि धेरै हेर्ने होइन, धेरै पढ्ने हो। हाम्रो खराब बानी छ, हामी धेरै हेर्छौँ, गराइ चाहिँ हुँदैन। त्यसैले मोबाइलमा धेरै नहेर्नुहोस्, नपढ्नुहोस्, आफैले नोट बनाएर राख्नुहोस् र त्यो नोटलाई रिपिट गर्दै जानुहोस्। साथै त्यो नोटमा नयाँ कुरा थप्दै पढ्दै जानुहोस्, आफै सजिलो हुन्छ। अनि एकदमै महत्त्वपूर्ण कुरा, आफ्नो कारणले पढ्नुहोस्, अरूको लागि होइन। अनि आफ्नो क्षमता अनुसार लगातार जति सक्नुहुन्छ त्यति पढ्नुहोस्। अरू धेरै पढ्दैछन् भनेर आफूलाई टेन्सनको शिकार नबनाउनुहोस्। मानौ तपाईँ बाई चान्स इपिएस एक्जाममा फेल हुनुभयो। फेल भयो त के भयो, जिन्दगी अझै बाँकी छ, फेरि कोसिस गर्नेछु भनेर सम्झिनुहोस्। लगातार कोसिस गर्यो भने अवश्य एक दिन सफल भइहालिन्छ। र अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, अरूलाई देखेर आफूलाई कम्पिटिसनमा हाल्ने काम नगर्नुहोस्। लगातार मेहनत गर्नुहोस्, तरिकासँग मेहनत गर्नुहोस्। इपिएस टपिक पास गर्न त्यति ठुलो समस्या हुँदैन।